नमस्कार, मेरो नाम हो छवि अनित्य र आज म तपाईहरूलाई प्रतिनिधि सभामा शुक्रबार पारित भएको नागरिकता विधेयक 2079 बारेमा केही जानकारी दिने प्रयास गरिरहेको छु। नेपाल सरकारले गत शुक्रबार नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरेको छ। यो नागरिकता विधेयक 2079 पारित भएसँगै सदनभित्र र सदन बाहिर पनि विभिन्न किसिमका आरोप प्रत्यारोपहरू चलिरहेका छन्। खास गरी सदनभित्र कुनै पनि त्यस्तो विरोधको स्वर टड्कारो रूपमा नसुनिए पनि सदनभन्दा बाहिर यस सन्दर्भमा थुप्रै टीका टिप्पणीहरू भइरहेका छन्। विभिन्न राजनीतिक दलका नेताहरूले यो विधेयक पारित भएकोमा अधिकांशतः विरोध गरिराखेका छन् भने कतिपयले यसलाई स्वागत योग्य कदमका रूपमा पनि बताइरहेका छन्। आज म तपाईहरूलाई संसदले पारित गरेको नागरिकता विधेयकमा के छ भन्ने सन्दर्भमा अनलाइन खबरले प्रकाशित गरेको एउटा आलेखलाई प्रस्तुत गर्दैछु। यो नागरिकता विधेयक किन ल्याउनु पर्यो? यसले पुरानो ऐनको कुन कुन व्यवस्था संशोधन गर्यो? संविधानले भनेको कुन विषय सम्बोधन गरेन? यहाँ प्रस्तुत गरिएको छ। अन्तरिम संविधान 2063 मा भएको नागरिकता सम्बन्धी कतिपय व्यवस्था 2072 मा संविधान सभाले जारी गरेको संविधानले परिवर्तन गर्यो। त्यसपछि नागरिकता ऐनलाई नयाँ संविधान अनुकूल बनाउनका लागि संशोधन गर्नु परेको हो। त्यही कारण सरकारले 2063 सालको नागरिकता ऐनलाई संशोधन गर्न विधेयक ल्याएको हो। तर प्रतिनिधि सभामा दर्ता भएको करिब 4 वर्षपछि शुक्रबार पारित भएको हो। यसले जन्मका आधारमा नागरिकता लिएका नेपालीको सन्तानको नागरिकता, गैर आवासीय नागरिकता लगायतका विषयलाई सम्बोधन गरेको छ। जन्मसिद्धका सन्तानले अब नागरिकता पाउँछन्। अन्तरिम संविधान 2063 ले 2046 साल चैत मसान्तसम्म नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गरेका व्यक्तिलाई जन्मको आधारमा नागरिकता दिने व्यवस्था गर्यो। 2072 को नयाँ संविधानले जन्मका आधारमा नागरिकता दिने व्यवस्था खारेज गर्यो। तर संविधान जारी हुनु अगाडि जन्मका आधारमा नागरिकता लिएकाहरूको सन्तानलाई संघीय ऐन बमोजिम वंशजको आधारमा नागरिकता दिने व्यवस्था संविधानमै राखियो। तर संविधान जारी भएको 7 वर्षसम्म नागरिकता सम्बन्धी कानून संशोधन भएन। यही कारण जन्मका आधारमा नागरिकता लिएका नेपालीका सन्तान करिब 5 लाखले नागरिकता पाउन नसकेको अनौपचारिक तथ्याङ्क छ। संसदले पारित गरेको नागरिकता विधेयकले यो समस्यालाई सम्बोधन गरेको छ। अब संविधान जारी हुनु अघि जन्मका आधारमा नागरिकता लिएकाहरूको 16 वर्ष उमेर पुगेका सन्तानले वंशजको आधारमा नागरिकता लिन सक्नेछन्। विधेयकको दफा 2 मा भनिएको छ, सम्बत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पूरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। अब आमाको नामबाट नागरिकता पाइन्छ। नेपालको संविधान 2072 महिला र पुरुषलाई समान वंशीय हक हुने व्यवस्था गरेको छ। तर संविधानको नागरिकता सम्बन्धी व्यवस्थामै लिङ्गका आधारमा विभेद गरिएकाले अहिले ऐनमा बराबरीको व्यवस्था गर्न नसकिएको संविधान सभा सदस्यहरूले नै स्वीकार गरेका छन्। तर नेपाली आमाबाट नेपालमा जन्म भई नेपालमा बसोबास गरेका र बाबुको पहिचान नभएका व्यक्तिले भने अब आमाको नामबाट नागरिकता पाउनेछन्। संविधान 2072 मै नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिने छ भनिएको थियो। तर बाबु विदेशी ठहर भए त्यस्तो व्यक्तिको नागरिकता संघीय कानून बमोजिम अंगीकृत नागरिकतामा परिणत हुनेछ भनिएका कारण नागरिकता ऐन संशोधन नहुँदासम्म आमाको नामबाट नागरिकता लिने बाटो खुलेको थिएन। संसदबाट पास भएको नागरिकता विधेयकले नेपाली आमाबाट नेपालमा जन्म भई नेपालमा बसोबास गरेका र बाबुको पहिचान नभएका व्यक्तिले आमाको नामबाट नागरिकता कसरी लिन सक्छन् भन्ने प्रश्न पारेको छ। विधेयकको दफा 4 को उपदफा 1(1) क अनुसार नागरिकता लिन चाहनेले आफ्नो बाबुको पहिचान हुन नसकेको स्व घोषणा गर्नुपर्छ। साथै आमाले पनि आफ्नो श्रीमानको पहिचान हुन नसकेको स्व घोषणा गर्नुपर्नेछ। आमाको मृत्यु भइसकेको वा होस ठेगानमा नरहेको अवस्थामा भए त्यसको पनि प्रमाणसहित सो घोषणा गर्नुपर्ने हुन्छ। सो घोषणाको ढाँचा गृह मन्त्रालयले तयार गर्नेछ। यसरी गरिएको सो घोषणा झुटो ठहरिए सजाय हुनेछ। बाबुको पहिचान हुन नसकेको भने गरेको सो घोषणा झुटो ठहरिए 1 वर्षदेखि 3 वर्षसम्म कैद वा 1 लाखदेखि 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ।
अब गैर आवासीय नेपालीले नागरिकता पाउँछन्। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पास भई राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि गैर आवासीय नेपालीहरूले पनि नेपाली नागरिकता लिन सक्छन्। गैर आवासीय नेपाली संघ एनआरएनएले एक पटकको नेपाली सधैँको नेपाली भन्ने नारा अघि सार्दै नागरिकताका लागि लबिङ गर्दै आएको थियो। नयाँ संविधानले सार्क सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गर्ने गैर आवासीय नेपालीलाई राजनीतिक र प्रशासनिक बाहेकका अधिकार प्रयोग गर्न पाउने गरी नागरिकता प्रदान गर्न सकिने व्यवस्था गर्यो। तर नागरिकता ऐन संशोधन नहुँदा गैर आवासीय नेपालीले नागरिकता लिन सकेका थिएनन्। विधेयक पारित भएपछि गैर आवासीय नेपालीले नागरिकता पाउने बाटो खुलेको छ। संविधानमै साबिकमा वंशज वा जन्मको आधारमा स्वयंले वा बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिकता लिई पछि विदेशी मुलुकको नागरिकता लिएको व्यक्तिलाई गैर आवासीय नेपाली नागरिकता दिने भनिएको छ। नागरिकता विधेयकले गैर आवासीय नेपाली नागरिकता लिन चाहने कागजात र पालना गर्नुपर्ने शर्तहरू तोकेको छ। क निवेदन दिने व्यक्ति वा निजको बाबु वा आमा, बाजे वा बजै साबिकमा नेपालको नागरिक रहेको प्रमाण। ख सम्बन्धित व्यक्तिले साबिकमा नेपालको नागरिकता लिएको भए सो नागरिकता त्याग गरेको प्रमाण। ग विदेशी मुलुकको नागरिकता भएको प्रमाण। घ दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनका सदस्य राष्ट्र बाहेकको देशमा बसोबास गरेको प्रमाण। ङ नेपालको संविधान र कानूनको पालना गर्ने प्रतिबद्धता पत्र। गैर आवासीय नेपाली नागरिकताको लागि निवेदन दिँदा पहिले दिएको नेपाली नागरिकताको प्रमाणपत्र समेत पेश गर्नुपर्नेछ। विधेयक अनुसार निवेदन प्राप्त भएपछि सम्बन्धित मन्त्रालयले आवश्यक सबूत प्रमाण बुझी गैर आवासीय नेपाली नागरिकता दिनेछ। गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिलाई सम्बन्धित मन्त्रालयले तोकिएको ढाँचामा शपथ गराउनेछ। झुठो विवरण दिई गैर आवासीय नेपाली नागरिकता लिएमा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता तथा राष्ट्रहित विपरीत कार्य गरेको ठहरेमा भने त्यस्तो नागरिकता रद्द हुनेछ। अर्को प्रश्न, वैवाहिक अंगीकृत नागरिकतामा 7 वर्ष सीमा छ। नेपाली नागरिकसँग विवाह सम्बन्ध कायम गर्ने विदेशी महिलालाई वैवाहिक अंगीकृत नागरिकता दिने व्यवस्था पुरानै हो। तर अन्तरिम संविधान 2063 मा वैवाहिक अंगीकृत नागरिकता पाउने व्यवस्थालाई केही सरल गरियो। 2047 को संविधानमा विवाह गरेर आउने विदेशी महिलालाई नागरिकता दिन विदेशको नागरिकता त्याग्ने कार्यवाही चलाएको हुनुपर्ने भनिएको थियो। अन्तरिम संविधान बनेपछि नागरिकता ऐन संशोधन गरेर नेपाली नागरिकसँग विवाह गरेका विदेशी महिलाले बिहे दर्ता गरेर नागरिकता प्राप्तिको प्रक्रिया अगाडि बढाउन सक्ने प्रावधान राखियो। नयाँ संविधान 2072ले वैवाहिक अंगीकृत नागरिकता बारे कुनै नयाँ व्यवस्था गरेको छैन। तर नागरिकता ऐन संशोधनका क्रममा अंगीकृत नागरिकता पाउने निश्चित समय सीमा राख्नुपर्ने माग उठ्यो। तत्कालीन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेपाली नागरिकसँग विवाह गरेर नेपाल आई नेपालमा निरन्तर 7 वर्ष बसेपछि मात्रै वैवाहिक अंगीकृत नागरिकता दिनुपर्ने अडान राख्यो। मधेस केन्द्रित दलहरू त्यसमा सहमत भएनन्। 22 महिनासम्म छलफल गर्दा पनि सहमति जुट्न नसकेपछि राज्य व्यवस्था तथा सुशासन समितिले तत्कालीन नेकपाको जोडबलमा बहुमतका साथ वैवाहिक अंगीकृत नागरिकता पाउन 7 वर्ष सीमा राख्ने निर्णय गर्दै प्रतिवेदन संसदमा पठायो। तर संसदले विधेयक अगाडि बढाएन। नयाँ सरकार बनेपछि राज्य व्यवस्था समितिको प्रतिवेदन सहित नागरिकता विधेयक फिर्ता लियो र नयाँ विधेयक ल्यायो, जसमा वैवाहिक अंगीकृत नागरिकता पाउन 7 वर्ष समय सीमा राख्ने व्यवस्था छैन। अर्थात् अहिले पनि नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले विवाह दर्ता गरेर नागरिकता प्राप्तिको प्रक्रिया अगाडि बढाउन सक्नेछन्। नेकपा एमाले 7 वर्ष प्रावधान राख्नुपर्ने भन्दै राखेको संशोधन अस्वीकृत भयो। नेपाली नागरिकसँग विवाह गरेर आउने विदेशी महिलाले विवाह दर्ता गरेपछि नागरिकता लिने प्रक्रिया सुरु गर्न सक्ने व्यवस्थाले निरन्तरता पाएको छ। लैंगिक पहिचान खुलाउन मिल्छ। संविधानको धारा 12 ले लैंगिक पहिचान सहित नागरिकता लिन सक्ने व्यवस्था गरेको छ। महिला र पुरुष भनेर खुलाउने व्यवस्था पुरानै हो। यो प्रावधान चाहिँ एलजीबीटीक्यू का लागि राखिएको थियो। उनीहरूले आफ्नो लैंगिक पहिचान सहित नागरिकता लिन पाउने भन्ने मनसायका साथ धारा 12 व्यवस्था गरिएको हो। तर नागरिकता विधेयकले एलजीबीटीक्यू को पहिचान खुलाउने विषयमा बोलेको छैन। नामथर फेर्न पाइन्छ। राज्य व्यवस्था समितिमा नागरिकता विधेयकमाथि छलफलका क्रममा नाम र थर फेर्न पाउनुपर्ने तथा उपनाम राखेर पनि नागरिकता लिन सक्ने कानूनी व्यवस्था गर्नुपर्ने माग उठेको थियो।
समितिको प्रतिवेदनमा पनि कसैले उपनाम राखेर नागरिकता लिन चाहेमा जिल्ला प्रशासन कार्यालयले प्रतिलिपि दिनुपर्ने भनेको थियो। तर हाल पारित भएको नागरिकता विधेयकमा नामथर फेर्ने वा उपनाम राख्न सकिने प्रावधान राखिएको छैन। प्रादेशिक पहिचान रहन्छ। संविधानले संघीयतामा गएसँगै नागरिकतामा प्रादेशिक पहिचान पनि खुलाउने व्यवस्था गरेको थियो। नेपालमा प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था गरिएको छ, संविधानको धारा 10(2) मा छ। तर विधेयकमा यसबारे केही बोलिएको छैन। नेपाल मजदुर किसान पार्टी नेमकिपाले हालसम्म जारी भएका नागरिकता फिर्ता लिएर प्रादेशिक पहिचान समावेश गरेर नयाँ नागरिकता जारी गर्नुपर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गराएको थियो। तर नेमकिपाका सांसद प्रेम सुवालको संशोधन प्रस्ताव संसदले अस्वीकार गर्यो। अर्थात् अबका दिनमा जारी हुने नागरिकता पनि प्रादेशिक पहिचान खुल्ने सुनिश्चित भएन। गृह मन्त्रालयका सूचना अधिकारी वसन्त भट्टराई भन्छन्, प्रादेशिक पहिचानबारे विधेयक बोलेको छैन, तर नियमावलीबाटै नागरिकतामा हुने विवरणात्मक अनुसूची थपगढ गर्न सकिन्छ कि भनेर छलफल भइरहेको छ। अरू के विषय सम्बोधन भएन? नागरिकता विधेयकमाथि छलफलका क्रममा कुनै बाबुआमाले सन्तानलाई नागरिकता दिलाउन चाहेन भने के गर्ने? आमा बाबु दुवैको मृत्यु भएको छ र काका ठुलोबुबा दाजु वा अभिभावकले नागरिकता दिन नचाहे के गर्ने भन्ने प्रश्न उठेको थियो। वैदेशिक रोजगारीको सिलसिलामा विदेश गएकी महिलाले विदेशमै जन्माएको सन्तानले कसरी नागरिकता पाउँछन् भन्ने प्रश्न उठेको थियो। तर यस्ता व्यवहारिक प्रश्नमा विधेयक अनुत्तरित छ। संसदबाट हालै पारित भएको नागरिकता विधेयकका सन्दर्भमा अनलाइन खबरमा प्रकाशित भएको यो आलेखलाई मैले यहाँ आज तपाईहरुमाझ प्रस्तुत गरेँ। यो आलेखले थुप्रै प्रश्नहरूको जवाफ दिने प्रयास गरेको छ। यसका लागि अनलाइन खबरलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म मलाई सुनेर साथ दिनुहुने तपाईलाई पनि धेरै धेरै धन्यवाद।